Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि अब के हुन्छ भन्ने प्रश्न उठिएको छ। 40 सदस्यीय प्रदेश सभामा रहेका नेकपाका कुल 33 मध्ये 18 सदस्यले आइतबार महेन्द्र बहादुर शाही विरुद्ध नेकपा संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। प्रदेशका एक सांसदका अनुसार सबैभन्दा पहिले सो प्रस्तावमाथि सत्तारूढ दलकै संसदीय दलमा छलफल हुनेछ र त्यसका लागि संसदीय दलका नेताले बैठक बोलाउनु पर्छ अनि मात्र बैठकमा त्यसबारे छलफल हुनेछ। आइतबार दिउँसो प्रदेश संसदीय दलका प्रमुख सचेतक गुलवान जङ शाह समक्ष 18 सांसदले दलका नेता शाहीप्रति विश्वास गुमेको भन्दै प्रस्ताव दर्ता गराएका थिए। अविश्वासको प्रस्ताव दर्ता गर्नेमा पूर्व एमालेका 15 र पूर्व माओवादीका 3 सांसद रहेका छन्। प्रदेशका सह इन्चार्ज समेत रहेका सुर्खेत 2 सांसद एमलाल खरेलले अविश्वास प्रस्तावमा हस्तक्षेप गर्नेहरूको अगुवाई गरेका हुन्। उनले सो सूचीमा पनि पहिलो नम्बरमै हस्ताक्षर गरेका छन्। यसअघि प्रतिनिधि सभा र संविधान सभामा सांसद रहिसकेका पूर्व एमाले नेता खरेल गणतन्त्र आउनु अघि नै पर्यटन मन्त्री भइसकेका नेता हुन्। कर्णालीको मुख्यमन्त्रीमा सुरुमा खरेलको चर्चा थियो। पहिलेदेखि नै वामदेव गौतम निकट रहेका उनी अहिले प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि नजिक रहेका छन्। तत्कालीन एमाले र माओवादी केन्द्रबीच चुनावी तालमेल हुँदा सो गठबन्धनले स्पष्ट बहुमत ल्यायो, तर दुई पार्टी एक हुँदा त्यसको असर भने कर्णालीमा पर्यो। उनले कर्णालीको मुख्यमन्त्री बन्ने अवसर गुमाए। एमाले माओवादी गठबन्धनले देशका 7 मध्ये 6 प्रदेशमा स्पष्ट बहुमत ल्याएपछि दुई पक्षले मुख्यमन्त्रीमा भागबण्डा गरे। कर्णाली र सुदूरपश्चिम माओवादी केन्द्रको भागमा पर्यो। शाही कर्णालीका मुख्यमन्त्री भने प्रदेश सभाका 40 मध्ये नेकपाका 33 सिट रहेका छन्, जसमा तत्कालीन एमालेका 20 र माओवादी केन्द्रका 13 सांसद रहेका छन्। धेरै सांसद आफ्नो पक्षमा भएको हुँदा संसदीय दलको नेता कर्णालीको दावी जारी राखे। 2075 पुग 2 गते पार्टीको केन्द्रीय तहबाटै हस्तक्षेप गरी शाहीलाई संसदीय दलको नेता चयन गरिएको थियो। त्यति बेलादेखि नै कर्णाली मुख्यमन्त्री शाहीप्रति सकारात्मक रहेनन्। कर्णाली नेतृत्वमा प्रदेशका असन्तुष्ट सांसदहरूले शाहीले राम्रोसँग सरकार सञ्चालन गर्न नसकेको भन्दै उनी विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तयारी गरे, तर 2 पटकको प्रयास सफल हुन सकेन। आइतबार 3 पटकमा बहुमत सदस्यको हस्ताक्षर सहित संसदीय दलमा प्रस्ताव दर्ता गर्न सफल भएको एक सांसदले बताए। यसअघि 2 पटक प्रयास गरेका थियौँ, सफल भएन, यो 3 पटकमा दर्ता भएको हो, ती सांसदले भने। उनले यो प्रस्तावले देशव्यापी तरङ्ग ल्याइसकेको र यसको असर अन्य प्रदेशमा पनि देखिने बताए, तर यसको जिम्मा भने कर्णाली प्रदेशको नेतृत्वले लिनुपर्ने उनको तर्क रहेको छ। कर्णालीबाट यो अभ्यास सुरु भएपछि पार्टी एकतालाई असर पर्छ भने अहिलेसम्म सहमति गर्न खोज्दा मुख्यमन्त्रीले आफ्ना कुराहरू सुनवाई नगरेपछि कर्णालीबाट यो जोखिम उठाउनु परेको उनको दावी थियो। यसअघि वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका सांसदहरूले पार्टीभित्रको लडाईँ छरपष्ट हुँदा समस्या झन पल्टिने भन्दै सो अविश्वासको प्रस्तावमा असहमति जनाएपछि सो कदम अघि बढ्न सकेको थिएन। तर तेस्रो सङ्कटमा भने पूर्व एमाले एक ठाउँमा उभिएपछि मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव आएको अर्का एक सांसदले बताए। यसपटक उपसभामा पुष्पा घरती विष्ट सहित पूर्व माओवादीकै 3 सांसद समेत शाही विरुद्ध देखिएका छन्। अब शाहीले संसदीय दलले त्यसको सामना गर्नुपर्नेछ। कर्णाली प्रदेशका सांसद गोपाल प्रसाद शर्माले अविश्वासको प्रस्ताव पार्टी एकताको स्प्रिट विरुद्ध आएको र यसले अराजकताको बीजारोपण गरेको प्रतिक्रिया दिए। रुकुम पश्चिम 2 सांसद शर्माले पार्टी अनुशासन निर्देशन र एकता भन्ने गरी प्रस्ताव दर्ता गरिएको आरोप लगाए। यो प्रस्ताव एकताको स्प्रिट र मर्म विरुद्ध छ, किनभने अल्पमत र बहुमततिर जाने हो भने त्यसले एकतालाई कहाँ पुर्याउँछ भन्न सकिँदैन र यसको परिणाम के हुन्छ भनेर सोचेको देखिन्न, शर्माले भने। अहिले साथीहरूले जे गरिरहेका छन् त्यो उपयुक्त छैन, किनभने यसले अराजकताको बीजारोपण मात्रै गर्छ र पार्टीले नै यसलाई कन्ट्रोल गर्न सकेन भने अराजकता बढ्छ र फेरि 6 महिनापछि नै त्यही खेल सुरु हुन्छ। उनले नेकपाभित्रै अल्पमत र बहुमतको अभ्यास गर्दा सबै सांसद एकै ठाउँमा रहने अवस्था नहुने बताएका छन्। अल्पमत र बहुमत भन्दै जाँदा हामी एक ठाउँमा कसरी रहन्छौँ र पूर्व एमाले एमालेतिर फर्कन्छ, माओवादी माओवादीतिरै फर्कनुपर्छ, शर्माले थपे 2-3 घुर छन् ती आआफ्ना घुरतिर फर्कनुपर्छ जसले पार्टीलाई हित गर्दैन। उनले यसबारेमा अब घनीभूत छलफल हुने बताएका छन्। बैठकबाट सहमति गरेर एकताको भावना अनुसार जाने हो भने एउटा
समझदारी बन्छ होला, अराजक ढङ्गले अघि बढ्दा अरू पनि अराजकताका श्रृङ्खला थपिन्छन्। उनले थपे, मुख्यमन्त्री साईले दलको बैठकमै अविश्वासको मत लिने प्रयत्न गर्ने र त्यस्तो हुन नसके सो प्रस्तावलाई बाहिरी रूपले सामना गर्न रणनीति बनाउने नेताहरूको भनाइ छ। माधव नेपालपछि एक सांसदका अनुसार कर्णाली सरकार गठन भएदेखि नै नेपालपछिले धानी दिएको थियो। गएको वर्षको दशैं ताकामा भौतिक पूर्वाधार मन्त्री रहेका खड्क खत्रीको भ्रष्टाचार आरोपमा राजीनामा दिएपछि रिक्त रहेको मन्त्रालयमा वरिष्ठ नेता माधव कुमार नेपाल समूहका चन्द्रबहादुर साईलाई मन्त्री बनाउन पटक पटक भएको प्रयासलाई मुख्यमन्त्री साईले अस्वीकार गरे। त्यसपछि पूर्व एमाले एक झुक्का भएर अविश्वासको प्रस्ताव ल्याएको एक सांसदले बताए। रिक्त रहेको मन्त्रालयमा हाम्रा पार्टीका केन्द्रीय सदस्य चन्द्रबहादुर साईलाई लैजान कार्यकारी अध्यक्ष प्रचण्ड वरिष्ठ नेता नेपाल लगायतले कुरा गर्दा पनि मुख्यमन्त्री साईले मान्नु भएन र एक वर्षदेखि नै आफैसँग राखिराख्नु भएको छ। नेपालपछि ती सांसदले दुई पटक सरकार ढाल्ने प्रयासलाई असफल पारेको टिमकै नेतालाई मन्त्री बनाउन मुख्यमन्त्रीले रोकेपछि अहिले बाध्य भएर केपी ओली टिमसँग मिलेका हो। त्यसै गरी कर्णाली प्रदेशका पार्टी इन्चार्ज समेत रहेका स्थायी समिति सदस्य जनार्दन शर्माको हैकामका कारण पनि पूर्व एमालेहरू एक ठाउँमा आएको ती सांसदको भनाइ छ। नेपाल पछिले सरकार बचायो तर एउटा रिक्त मन्त्री पनि बनाउन नसक्ने भएपछि साथीहरूमा आक्रोश थपियो। खासमा मुख्यमन्त्रीले जनार्दन बाहेक अरूको कुरै सुन्नु भएन। उनले भने उनका अनुसार प्रदेश सरकारका हरेक निर्णयमा शर्माको हस्तक्षेप हुने गरेको थियो, यसले दूरी बढायो अनि ल जनार्दनलाई पनि देखाउनुपर्छ भनेर यो पटक साबिक एमाले एक ढिक्का भएर थालिएको अभियान हो अविश्वासको प्रस्ताव ती सांसदले भनेका छन्।